नमस्कार आदरणीय श्रोताहरू, यहाँहरू यति बेला सुदूर मध्यपश्चिमका अधिकांश भूभागमा समाचार र सङ्गीतको उत्कृष्ट समुदायको रेडियो स्टार 95.3 MHz मार्फत हामीले हेर्नु सुनिरहनु भएको छ र साथसाथै यहाँहरूले हामीलाई हाम्रो अनलाइन वेबसाइट www.fmradiostar.com.np मार्फत यहाँहरूले संसारमा लगइन गरेर हामीलाई सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ र साथसाथै यहाँहरूले हामीले भर्खरै मात्र लन्च गरेको हाम्रो एफएम रेडियो स्टार 95.3 MHz मोबाइल एप्लिकेसनलाई हाम्रो प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मोबाइलको प्ले स्टोरमा गएर यहाँले एफएम रेडियो स्टार 95.3 MHz यहाँले चाहिँ टाइप गर्नुभयो भने सजिलैसँग हाम्रो मोबाइलको एप्लिकेसन पाउनुहुन्छ र यहाँले सजिलै जुनसुकै ठाउँमा देश विदेश जुनसुकै ठाउँमा पनि हाम्रो एफएम रेडियो स्टारलाई सुन्न सक्नुहुन्छ। यसै गरी हाम्रो लोकप्रिय अहिले यति बेला तपाईँहरूले अत्याधिक मन पराइदिनु भएको युट्युब च्यानल छ, एफएम रेडियो स्टार 95.3 MHz को आफ्नै युट्युब च्यानल रेडियो स्टार टिभी छ। आज तपाईँहरूको माझमा म वसन्त जोशी फेरि पनि उपस्थित भएको छु। यहाँहरूको माझमा हामी दैनिक जसो हाम्रा विभिन्न सञ्चार माध्यमहरू जुन हामीले सञ्चालन गरिरहेका छौँ त्यसमार्फत हामी समाजलाई जगाउने अभियानमा निरन्तर लागिरहेका छौँ र समाजमा देखा परेका विविध खाले विकृति विसङ्गतिहरूको भण्डावर गर्ने अभियानमा पनि हामी निरन्तर जसो खटिरहेका हुन्छौँ। र यहाँलाई आजको विषयवस्तुमा हामी विशेष गरी भन्ने हो भने आज हामी एक यस्तो व्यक्तित्वसँग कुरा गर्दैछौँ जसले विशेष गरी भन्यो भने कैलाली जिल्लाको लम्किचुवा नगरपालिका यति बेला साबिकको बलिया गाविसमा ठुलो आफ्नो सामाजिक योगदान पुर्याउनु भएको छ र यो समाजको निर्माणका लागि, यो समाजलाई बनाउनका लागि, यो समाजलाई निरन्तर सशक्तिकरण गर्दै विकासको अग्रयात्रामा लम्काउनका लागि उहाँले आफ्नो जीवनै बलिदानी गर्नुपर्छ, त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ। आज त्यस्तो व्यक्तित्वसँग समसामयिक प्रसङ्गमा कुरा गर्नेछौँ। म वसन्त जोशी यहाँहरूको माझमा आज यही कार्यक्रम लिएर यही प्रस्तुति लिएर उपस्थित भएको छु र साथीहरू विशेष गरी मैले यहाँलाई नलुकाइकन ढिलो नगरिकन परिचय दिनुपर्दा हामीसँग आज यति बेला कुराकानीमा तपाईँले देखिरहनु भएको छ स्क्रिनमा भगत बहादुर विष्ट हुनुहुन्छ, लम्की बहुमुखी क्याम्पसको अध्यक्ष हुनुहुन्छ। यति बेला फागुनको 8 गतेदेखि जुन लम्की बहुमुखी क्याम्पस सुदूरपश्चिमको प्रवेशद्वार लम्कीचुवा नगरपालिकामा अवस्थित यस क्षेत्रकै शैक्षिक धरोहर लम्की बहुमुखी क्याम्पसले यही फागुन 8 गतेदेखि पर्यटन तथा शैक्षिक महोत्सव सञ्चालन गर्दैछ। यसैको तयारीमा धुमधामका साथ लागेका छन् लाग्नु भएको छ उहाँहरू र मैले यही बिचमा उहाँसँग समय निकालेर अलिकति छोटो कुराकानी गर्ने जमरो गरेको छु। भगत बहादुर विष्टज्यू, यहाँको परिचय मैले योभन्दा बढी दिनुपर्दा विशेष गरी साबिकको बलिया गाविसको गाविस अध्यक्षको रूपमा पनि काम गरिसक्नु भएको छ र विशेष गरी यस्तै थुप्रै सामाजिक संस्थाको नेतृत्व गर्दै अहिलेसम्म एउटा सफल समाजसेवीको आफ्नो पहिचान र छवि बनाउन सफल व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। भगत बहादुर विष्टजीलाई मैले ढिलो नगरिकन स्वागत गरेँ, स्वागत छ यहाँ राम्रो कार्यक्रम। धन्यवाद, सन्चै हुनुहुन्छ? विशेष गरी यो महोत्सवको तयारी गरिरहनु भएको छ, 8 गतेबाट सुन्नु हुँदैछ, के छ तयारी, कहाँसम्म पुग्यो यो महोत्सव? हामीले पहिला कुरा त शैक्षिक पर्यटनलाई महत्त्व दिएर यो महोत्सव गर्दैछौँ र यो महोत्सवको मलाई लाग्छ हामीले 80% तयारी र बोल्नु कुरा गरिसकेका छौँ। भौतिक रूपमा मलाई लाग्छ अझै धेरै तयारी गरिसकेका छौँ र अन्य प्रचार प्रसारका सन्दर्भमा पनि हामीले देशभरि नै यसको चाहिँ समाचार सङ्ग्रह गरिसकेका छौँ र आर्थिक हिसाबले पनि हामी 50%भन्दा बढी हामीले जोसँग भेट्नु पर्थ्यो र अनुरोध गर्नुपर्थ्यो सबै प्रकारको गतिविधि हामी सञ्चालन गरिसकेका छौँ। अब यो महोत्सव लम्की बहुमुखी क्याम्पसले नै शैक्षिक तथा पर्यटन महोत्सव नामाकरण गरेर सञ्चालन गर्दैछ, यसका विशेषताहरू, आकर्षणहरू र यसबाट उपलब्धि हुने कुराहरूमा के आकलन गर्नुभएको छ? स्वाभाविक रूपमा हामीले एउटा महोत्सवको नाममा महोत्सव धेरै ठाउँमा हुन्छन्, धेरै ठाउँ भएका छन् र अहिले पनि धेरै ठाउँ महोत्सव भइरहेका छन् र हामीहरू खास गरेर शैक्षिक महोत्सवको नाउँमा ज्ञानवर्धक, शिक्षावर्धक, के अरे दृश्य हेर्न लायकका शैक्षिक गतिविधिहरू हुनुपर्छ र यसकारण यो क्षेत्रको एकमात्र अग्रणी संस्था लम्की बहुमुखी क्याम्पस, यो क्याम्पसको एउटा प्रचार प्रसार गर्ने आवश्यक छ र दोस्रो कुरो यो नेतृत्वदायी संस्थाले यस क्षेत्रमा अरू सबैलाई शैक्षिक गतिविधि वा आफूलाई समाजमा प्रस्तुत गर्ने अवसर प्रदान गरोस् भन्ने र साथसाथै यस संस्थाको स्तर उन्नतिका लागि आर्थिक सङ्कलन गर्ने उद्देश्यका साथ हामीले यो आयोजना गर्छौँ। अब यो महोत्सव आयोजना गर्दै हुनुहुन्छ, शैक्षिक महोत्सव नामाकरण गर्नु भएको छ, मैले अलिकति जिज्ञासा सोधिहालेँ, कलाकारहरू बोलाउनु भएको छ, शैक्षिक बौद्धिक व्यक्तित्वहरूको प्रवचन हुनुपर्थ्यो होला जस्तो लाग्छ हामीलाई, अनि कलाकारको संख्या बढी भएको लाग्छ, यो कसरी चाहिँ शैक्षिक महोत्सव हुनसक्छ? स्वाभाविक कुरा हो, समाजमा सबै खाले मान्छेहरू छन्, कतिपय मान्छेले बौद्धिक कुराहरूलाई महत्त्व राख्छन् भने कतिले कतिपय कुरा मान्छेहरूले सांस्कृतिक कुराहरूलाई महत्त्व राख्छन्
हामीले कलाकार ल्याउनु पछाडि एउटा कारण के हो भने मान्छेहरूको पनि ग्यादरिङ बढोस्, त्यहाँ आएका मान्छेहरूले अरू गतिविधिहरू अध्ययन गरेर अवलोकन गर्न पाउन् भन्ने उद्देश्य र कमसेकम राष्ट्रिय स्तरका कलाकारहरू यो ठाउँमा आएर आफ्नो प्रस्तुति गरून् र त्योसँग यो समाजका अधिकतर मान्छेहरूले मनोरञ्जन प्राप्त गरून्। दोस्रो कुरो, यस क्षेत्रमा रहेका कलाकारहरू जो आफूलाई ठिक ठाउँमा प्रस्तुत गर्ने अवसर पाएका छैनन् उहाँहरूलाई यो एउटा आफ्नो कला प्रदर्शन गरेर ठलको रूपमा पनि विकास होस् भन्ने उद्देश्यले हामीले यो दुइटै खालि कुरालाई समाधान गरेर अगाडि। अब सनि अध्यक्षज्यू, तपाईँको हामीले जुन गर्नुभएको छ, जस्तो कलाकारहरूको प्रस्तुति रहन्छ प्रत्येक दिन, जस्तो हामीले सूचना पनि सुनिरहेका छौँ रेडियोहरूमा, प्रत्येक दिन राष्ट्रिय चर्चित कलाकारहरू पनि ल्याउनु भएको छ यहाँले, ज्योति मगरदेखि तपाईँको चाहिँ राजु परियारदेखि धेरै कमला घिमिरेले चर्चित बाल गायिका सबै ल्याउनु भएको, ल्याउने तयारी गर्दै हुनुहुन्छ। अब यो प्रत्येक दिनका प्रस्तुतिहरूमा तपाईँको शैक्षिक जुन नारा राख्नु भएको छ, शैक्षिक महोत्सव भनेर राख्नु भएको छ, त्यसको सार्थकता कहाँनिर झल्किन्छ? पहिला कुरा त यसमा सबै गतिविधिहरू संलग्न हुने व्यक्तिहरू सबै शिक्षासँग जोडिएका मान्छेहरू हुन्छन्, त्यस कारण उहाँहरूका सबै गतिविधिहरू शिक्षासँग जोडिएका हुन्छन्। दोस्रो कुरो, हामीले स्टलहरू अधिकतम स्टलहरू शिक्षासँग जोडिएका राख्छौँ, ज्ञानसँग जोडिएका राख्छौँ, विशेष गरेर विज्ञान प्रदर्शनीका स्टलहरू राख्छौँ। र तेस्रो कुरो, यस क्षेत्रमा रहेका विद्यार्थीका भाइ बहिनीहरूको बिचमा हामीले प्लान राखेका छौँ, वक्तित्व कला प्रतिस्पर्धा गराउने प्लान राखेका छौँ। त्यस कारणले यी धेरै कुराहरूले पनि के गर्छ भने शिक्षा क्षेत्रलाई महत्त्व दिन्छ, यसबाट धेरै विद्यार्थीहरूले वा अन्य महानुभावहरूले आफूलाई केही न केही भए पनि ज्ञान आर्जन गर्ने, सिक्ने, हेर्ने अवसर प्राप्त गर्छ। यो 8 गतेदेखि कति गतेसम्म छ? 8 गतेदेखि 18 गतेसम्म दैनिक जसो तपाईँको प्रस्तुति सुरुवातमा स्थानीयको हुन्छ, र त्यसपछि राष्ट्रिय कलाकारको हुन्छ। अब शैक्षिक जुन यहाँले शैक्षिक महोत्सव भन्नुभएको छ, त्यसलाई सार्थकता दिनको लागि स्थलहरू शैक्षिक गतिविधिसँग जोडिएका स्थलहरू हुने भए, अनि मञ्चबाट कुनै शैक्षिक प्रस्तुतिहरू हुने भए, शैक्षिक प्रतियोगिताका सांस्कृतिक प्रतियोगिता भएको नै शैक्षिकसँग जोडिएका हुन्छन्। दोस्रो कुरो के छ भने हामी जुन कलाकारहरूलाई बोलाउँदैछौँ उहाँहरू आफैमा एउटा विद्वान र विशेष गरेर राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू रहन्छन् र हामीले यसैमा जोडेर अनि यो गजल प्रतियोगिता आयोजना गरेका छौँ र हामीले अब एउटा यस क्षेत्रका बौद्धिक व्यक्तित्वहरूलाई बोलाएर हामीले त्यसबारेमा हामीले ज्ञान लिने, प्रशिक्षण लिने अनि बिचबिच हामी कार्यक्रम गर्छौँ। अब यो तपाईँको जुन महोत्सव छ, यसको सांस्कृतिक पर्यटकीय हिसाबले शैक्षिक हिसाबले योगदान त रहने भयो समाजका लागि, अब यो सँगसँगै आर्थिक रूपमा कारोबार कस्तो हुने एकदम जायज कुरा सक्नुभएको छ। वास्तवमा हाम्रो उद्देश्य पनि के हो भने यस क्षेत्रको एउटा मात्रै शैक्षिक छ, त्यो पनि आर्थिक हिसाबले अलि सम्पन्न छैन, व्यवस्थित छैन, भौतिक रूपमा लगभग हामी न्यूनतम रूपमा व्यवस्थित हुने अवस्थामा छौँ र हाम्रो एउटा उद्देश्य त्यो पनि हो, यो महोत्सवले कमसेकम क्याम्पसलाई आर्थिक रूपमा केही सहयोग गरोस् भन्ने एउटा उद्देश्य पनि हो। त्यही उद्देश्यका साथ हामी सबै दाताहरूको सामु पुगेका छौँ, काठमाडौँदेखि धनगढीसम्मका सबै सम्भावित सङ्घ संस्था र व्यक्तिसँग हामी पुगेका छौँ र सबैको सकारात्मक सहयोगको हामीले अपेक्षा गरेका छौँ, उहाँहरूले हामीलाई वचन दिनुभएको छ र विशेष गरेर यस क्षेत्रका 5 पालिकाहरूले हामीलाई ठुलो सहयोगको अपेक्षा हामीले राखेका छौँ र उहाँहरूले वचन दिनुभएको छ। विशेष गरेर हामीले यो स्रोतको हिसाबमा पनि कसरी परिचालन गरेका छौँ, न्यूनतम खर्च गर्ने र सबै खर्चका दायराहरूलाई साँगुरो बनाउने, कमसे कम खर्चमा यो संस्थालाई कार्यक्रमलाई अगाडि बढाउने, त्यसका लागि हामीले धेरै खर्चहरू अगाडि कटौती गरेका छौँ, न्यूनतम खर्चमा अगाडि बढाउने उद्देश्य राखेका छौँ भने कलाकार हरेक कलाकारहरूसँग हामीले 10,000-15,000 हामीले उहाँसँग सहयोग स्वरूप क्याम्पसलाई सहयोग स्वरूप उहाँहरूले हामीले वार्ता गरिसकेका छौँ, उहाँहरूले हामीसँग कम पैसा लिँदै हुनुहुन्छ वरिपरिका अन्य महोत्सवको तुलनामा। र मन्जु पौडेल जो हामी कहाँ आउँदै हुनुहुन्छ टिम लिनका लागि, उहाँ त अझ थोरैभन्दा थोरै पैसामा आउँदै हुनुहुन्छ र साथसाथै हामीले कोमल ओली लगायतका राष्ट्रिय कलाका 2-3 हामीले सहयोग स्वरूप हामीले उहाँहरूलाई अनुरोध गर्दैछौँ, उहाँहरूलाई सम्मान गर्छौँ। यी धेरै कुराहरूबाट के देखिन्छ भने खर्चमा कटौती हुन्छ र हाम्रो केही बचत हुन्छ भन्ने हामी विश्वास छ। कतिको कारोबार गर्ने लक्ष्य छ हामीले छ, हाम्रो सबै रेकर्ड एकदम हामीले अनुमानित आमदानी अनुमानित खर्च छौँ, हामीले अनुमानित आय 65-80 लाख अनुमान गरेका छौँ र अनुमानित खर्च 30-35 लाख अनुमान गरेका छौँ।
भनेपछि तपाईँको हाराहारी 30-30 हजार बचत हुन्छ, 20-30 पिसको कन्फर्म छ, 20-30 हामी बचाउनु पर्छ भन्ने क्याम्पसको लागि बचत हुन्छ, बचत होस् भन्ने अभियानमा हामी लागेको छ। अनि सर हामीले क्याम्पसकै लागि जुन कार्यक्रम गर्दैछौँ सबै तन्मन लिएर खोज्नु भएको छ, अब यो अलिकति क्याम्पसको प्रश्नमा जोडियो, मैले क्याम्पसको अवस्थाबारे अलिकति जानकारी गराइदिनुहोस् न हामीलाई। यहाँ अध्यक्ष भइसकेपछि त्योभन्दा पूर्वको अवस्था संक्षेपमा र अहिले यहाँ अध्यक्ष भइसकेपछिको अवस्थाको बारेमा जहाँ संक्षेपमा बताइदिनुहोस्। क्याम्पसको अवस्था भन्दा यो क्याम्पस एउटा विवादका बावजुद स्थापना हो र त्यसका धेरै लामो समयसम्म त्यो विवादले घर बनायो अथवा असर पर्यो त्यसको, र पछि धेरै पछि आइसकेपछि धेरै सुधारहरूका कुराहरू भएका छन्, चाहे त्यो प्रशासनमा होस्, चाहे आर्थिकमा होस्, चाहे भौतिकमा होस्, धेरै कुरा सुधारको कुराहरू भएका छन्। जे होस् विद्यार्थी सङ्ख्या कम भएको कारणले आम्दानीको स्रोतहरू नभएको कारणले यो विद्यालयमा अहिले पनि यो क्याम्पसमा अहिले पनि 46 लाख रुपियाँ हामीले ऋण दिनु छ। 46 लाख रुपियाँ तलब नपाउँदा यस विद्यालयको पठन पाठनमा अवश्य पनि अप्रत्यक्ष प्रभाव परेको छ। यही प्रभावलाई हामीले अन्त गर्नुपर्छ र कमसेकम आर्थिक अवस्थालाई सुदृढ गरेर जानुपर्छ र शैक्षिक अवस्थालाई हामीले त्यसै कारणले सुदृढ गर्नुपर्छ र एउटा गुणस्तरीय शिक्षा हामीले समाजलाई दिन सक्नुपर्छ भन्ने हामीले ठुलो सफल गऱ्यौँ। र अर्को कुरा के छ भने अहिले अन्तर्राष्ट्रिय मापदण्ड, गुणस्तरीय शिक्षाको अन्तर्राष्ट्रिय मापदण्ड QA पुरा गर्न अति आवश्यक छ, अन्यथा क्याम्पसको कुनै औचित्य रहँदैन। र त्यो स्टेप पुरा गर्नको लागि हामी कमसेकम पहिलो स्टेप पुरा गरौँ है, पहिलो ऋण जे चाहिँ छ हामीलाई लाग्यो गर्छ त्यसलाई तिरौँ र सरहरूलाई स्टाफहरूलाई कमसेकम मासिक रूपमा भुक्तानी पाउने वातावरण बनाऊ र त्यसपछि अगाडि कार्यक्रम बनाऊ र यसलाई कमसेकम राम्रो एउटा क्याम्पसको रूपमा स्थापना गरौँ भन्ने उद्देश्य साथ हामी आइसिओ लगभग 2 वर्षमा थालिसक्यो। यो 2 वर्षमा धेरै कुराहरू नयाँ बनाउनु र बिग्रेकोलाई बनाउन गाह्रो हुँदो रहेछ, धेरै कुराहरू यसका सिस्टमहरू तौर तरिकाहरूमा कमी कमजोरी थिए, यसमा हाम्रो सारा टिमहरू खट्यो डट्यो र स्टाफदेखि लिएर सबैको बिचमा हामी लामो छलफल गऱ्यौँ, नगरपालिकादेखि लिएर सबै प्रकारका सम्बन्धित निकायहरूलाई हामी अनुरोध गऱ्यौँ र अहिले कमसेकम भौतिक रूपमा हामी न्यूनतम रूपमा हाम्रो पूर्णता भएको छ भने अब हामीले शैक्षिक वातावरण र आर्थिक कुरालाई हामीले यसलाई सस्टेन गर्ने कुरामा अगाडि बढेका छौँ र हामी आइसकेपछि भवनको माथिल्लो तला निर्माण गर्ने कुरा भयो, पर्खाल लाउने कुरा भयो, अगाडिपट्टि करेसा के अरे बारी बगैँचा बनाउने ठुलो खर्चिलो त्यो बनाउने व्यवस्था भयो र जे होस् धेरै कुराहरू सुधार भएको छ र स्टाफहरूमा पनि बारम्बार स्टाफ मिटिङ गरेर उहाँहरूलाई सुझाव दिएर हामीले उहाँलाई अनुरोध गरेर ल है तपाईँहरू हामी जसरी पनि व्यवस्था गर्छौँ तपाईँहरू मन लगाएर पढाउनु भन्ने अभियान चलायौँ र त्यसका बावजुद अहिले भर्खर भर्खर आएका रिजल्टहरू पनि हाम्रो अलिक सकारात्मक छन् र यस वर्ष विद्यार्थीहरूको प्रभाव बढेको छ र हामीले यस एउटा कुनामा यो सामाजिक रूपमा यो गाउँ समाजको रूपमा एउटा कुनामा भएको यो क्याम्पसलाई विद्यार्थीहरूलाई आवाजात समस्या पऱ्यो भनेर क्याम्पस के अरे नगरपालिकासँग अनुरोध गरेर एउटा बसको व्यवस्था गऱ्यौँ र अहिले स्टाफहरू पनि एकदम सक्रिय रूपमा लाग्नु भएको छ। यसको एउटा ज्वलन्त उदाहरण यसपालि हामी कहाँ 421 विद्यार्थी प्रथम वर्षमा भर्ना हुनुभएको छ, यो एउटा सकारात्मक नतिजा हो। अब यो 400 विद्यार्थी एडमिसन हुनु हाम्रो लागि सकारात्मक हो, साथसाथै चुनौती पनि छ, उहाँहरूलाई राम्रो शिक्षा दिने राम्रो बसोबासको व्यवस्था गर्ने हाम्रो लागि एउटा चुनौती रूपमा रहेको छ। यो चुनौती पुरा गर्नको लागि हामी एकदम कटिबद्ध छौँ, त्यसैकै लागि यो महोत्सव मार्फत एउटा समाधान गर्ने उपाय खोज्न खोज्छौँ। अब यो महोत्सव आयोजना गर्दै हुनुहुन्छ, महोत्सव आयोजना गरे पश्चात यहाँले जुन सोच्नु भएको छ जुन त्यो अवश्य पनि यहाँहरूले जुन तरिकाले लाग्नु भएको छ त्यो सफल हुने देखिन्छ। अब यो बाहेक छ नि महोत्सव बाहेक तत्कालका आगामी योजना के छ यहाँ अध्यक्ष भइरहँदा? हामीले खास गरेर के छ भने यसलाई पहिला यसलाई सिस्टममा ल्याउनुपर्छ। संस्था भनेको अब धेरै समाज विकास भइसक्यो, संस्था एउटा आधिकारिक रूपमा सिस्टममा ल्याउनुपर्छ, यसको मास्टर प्लान बन्नुपर्छ भनेर हामी एकदम फाइनल कुरा पुगेका छौँ र हामीले एग्रिमेन्ट गर्न मात्रै बाँकी रहेछौँ। पहिला हामी गुरु योजना बनाउँछौँ, गुरु योजना यसको डिटेल रिपोर्ट सहितको DPR सहितको गुरु योजना बनाउँदैछौँ र साथसाथै यसलाई अब कमसेकम एउटा प्राविधिक धार पनि हामीले यो संस्थामा अब केही समयपछि यसलाई सञ्चालन गर्नुपर्छ, किन परम्परावादी शिक्षाले मात्रै समाजलाई पढेर कुनै औचित्य छैन भन्ने अर्थ लागिसकेको छ र त्यसका लागि सबै पालिकाहरूसँग हामीले कुरा राखेका छौँ। हाम्रो मेयर साहबले यस विषयमा सकारात्मक कुरा राखेर अन्य पालिकासँग पहल गरिरहनु भएको छ र माननीय युजले अहिले यस राशिमा लामो छलफल गरेका छौँ र यसलाई त्यसभन्दा पनि अब एउटा QA तर्फ लैजाने र QA सक्भर कतिसम्म छिटो हुन्छ QA स्तरको मापदण्डको एउटा क्याम्पस बनाउने हामीले उद्देश्य राख्यौँ। अब यो महोत्सवका बारेमा हामी अलिक जोड्नु फेरि अन्तिम बस्छौँ, हामी यहाँको समय एकदम अत्यन्त व्यस्त छ, व्यस्तताको बाबु समय दिनु भएको छ। महोत्सवमा जुन कलाकारहरू यहाँले चाहिँ एकदमै कमभन्दा कम उहाँ सहयोगको रूपमा आउँदै हुनुहुन्छ भन्नुभएको छ, सहयोग गर्नका लागि तपाईँको चाहिँ एकदमै थोरै आफै जाँदै भाडा मात्रै दिने भन्ने यहाँको सोच छ, त्यही अनुसार एग्रिमेन्ट गरिसक्नु भएको त्यस्तो
मैले भन्न खोजेको के हो भने केही जो पेसेवर कलाकार छन् उहाँहरूले 10,000-15,000 हामीलाई सहयोग गर्नुहुन्छ। उहाँहरू लिनुपर्ने रकम जो अन्य महोत्सवमा उहाँ लिनुहुन्छ, मानव 50,000 लिनुहुन्छ भने हामीलाई 40,000-35,000 आउने हुन्छ पहिलो कुरो हो। दोस्रो कुरो चार राष्ट्रिय कलाकारसँग हाम्रो कुरा भइसकेको छ, कोमलोलीसँग हाम्रो कुरा फाइनल भइसकेको छ र अन्य दुई तिनजना कलाकारसँग राष्ट्रिय कलाकारसँग जस्तै बद्री पङ्गेनी के अरे यो मनोज खजुरेल राजारामसँग माननीय युले कुरा गरिरहनु भएको छ। एक दुई दिनमा त्यसको रिजल्ट आउँछ, सकारात्मक हामीले सूचना पाएका छौँ। तिन चारजना राष्ट्रिय कलाकार जो 50,000-80,000 लिनुहुन्छ उहाँहरू हामीलाई निशुल्क आउने सम्भावना बढेको छ, हामीलाई आशा छ उहाँहरू निशुल्क आउनु। अहिलेसम्म कति कतिजना कुन कुन कलाकार कुन कुन दिन आउने फिक्स भएको छ? त्यसको फिक्स याद त छैन, फिक्स भयो, डिटेल डिटेल फिक्स भएर हामीले 8 गतेदेखि 18 गतिसम्म फिक्स गर्छ। नाम त याद भएन, भन्न सकिने हो टाइम चलेछ कि जाँदै छ, 22-23 जना छन्। अघि तपाईँले भने जस्तै हो, खास खास उहाँहरू हो। हामीले हेर्दै साथीहरू कम्ती अलिक टाढाको हुनुहुन्छ भने उहाँ चाहिँ त्यो तपाईँले भने जस्तो भने सुनेर पनि कलाकार मनपर्ने कलाकार पनि हुन्छ। ठिक छ, मैले युट्युबमा पनि राखेको छु आफ्नो त्यसमा र मैले फेसबुकमा पनि सेयर गरिदिएको छु, सेयर गर्नु मेरो सुरक्षित साथीहरूलाई फेसबुक मार्फत उहाँहरूको नाम समेत फोटो समेत मैले हालेर सेयर गरिसकेको छु। उद्घाटनको तयारी के छ? उद्घाटनको तयारीमा अलिकति हामी अझै फाइनल भइसकेको छैन। उद्घाटनमा हामीले पर्यटन मन्त्री वा शिक्षा मन्त्रीको बारेमा हामीले लामो छलफल गऱ्यौँ, म आफै उपाध्यक्ष हामी काठमाडौँ गयौँ, माननीयजीसँग सम्पर्क गऱ्यौँ, सम्पर्क बढायौँ, हर्षक शिक्षासँग जोडिएको व्यक्ति नै होस् र त्यो पनि उच्च स्तरीय व्यक्ति होस् भन्ने हाम्रो चाहना हो र संयोग भनौँ 7 गते र 8 गते दुइटै मन्त्रीजीहरूको आफ्नै क्षेत्रमा पहिले नै कार्यक्रम स्वीकृत भइसकेको छ। त्यसपछि हामीले अन्य पूर्व प्रधानमन्त्री कुरा गऱ्यौँ, प्रधानमन्त्री पनि त्यो 8 गते सबैको कार्यक्रम फिक्स भइसकेको अवस्था छ र अहिले अब हामीले मुख्यमन्त्री वा अन्य कुनै एउटा त्यही स्तरको कुनै ठुलो नेताको बारेमा माननीयज्यूलाई जिम्मा लागेका छौँ, माननीय झपट रावललाई, उहाँले मलाई लाग्छ भोलि या पर्सिमा हामीलाई निरोध दिनुहुन्छ। उद्घाटनको अवसरमा बजार सरसफाई ऱ्याली के छ त्यस्तो कार्यक्रम? हामीले बजार सरसफाई ऱ्याली त स्वाभाविक हुने पनि हो, हामीले झाँकीको प्रावधान गरेका छौँ, विभिन्न सङ्घ संस्थाहरूसँग अनुरोध गरेका छौँ र 3-4 वटा झाँकी जो कञ्चे बाजा यहाँको लोकल नाचहरूसँग मारुनी नाच लगायतका सँग हामीले एग्रिमेन्ट गरेका छौँ। उद्घाटन समारोहले झाँकी देखाउनुहुन्छ र प्रत्येक विद्यालय वा सङ्घ संस्थाहरूले स्वयंस्फूर्त रूपमा उहाँहरूलाई अनुरोध गरेका छौँ, हामीले उहाँ भेटेको पनि छौँ, उहाँहरूले पनि झाँकीको तयारी गर्दै हुनुहुन्छ। मलाई लाग्छ भव्य रूपमा यसको उद्घाटन समारोह सम्पन्न हुन्छ। यो महोत्सव कति जति संख्यामा जनसमुदायले अवगत गर्दा हामीले अहिलेसम्म के हो भने शैक्षिक महोत्सवको ढङ्गले यसलाई व्यापक गरेका छौँ, शिक्षा प्रेमी दाजुभाइ दिदीबहिनीहरू एक भयो। दोस्रो कुरो यस क्षेत्रमा सरकारी र प्राइभेट गरेर कमसेकम 100-150 विद्यालयहरू छन् र सबै विद्यालयमा हामी आफै पुगेर कुरा गरेका छौँ, त्यस कारणले यसको महत्त्व हुनु स्वाभाविक हो र हामीले आश गरेका छौँ 80,000-1,25,000 मान्छेले अवलोकन गर्ने सम्भावना हामीले पाउँछौँ। अथवा यो जसरी अलिकति सोधिहालेँ मैले, तपाईँ 8 गते उद्घाटन गर्नुहुन्छ महोत्सव, अब तपाईँको महायज्ञ पनि तपाईँको लगभग त्यो 9 बजीसम्म चल्नेवाला छ, यतापट्टि किसानको 25 रजत उत्सव तपाईँको चाहिँ 10 गते हुँदैछ, अब यी कार्यक्रमहरू एकाअर्कामा जुझ्दा कि अलि अप्ठ्यारो पर्ने हो कि? हामीले सब महायज्ञ किसानको हकमा हामीले के हो भने यो हाम्रो लागि पोजिटिभ हुन्छ भनेर सोचेर प्लानै बनाएर हामीले गरेका हौँ। खास गर्दै 8 गते हाम्रो उद्घाटन मात्रै हुने हो, 9 गते हाम्रो कलाकार 9 गतेबाट आउँछन् र किसानमा जो जति साथीहरू यहाँ सम्पर्क साधारण सभामा आउनुहुन्छ अधिकतम मान्छे 3,000-4,000, त्यसमै 2,000-2,200 मान्छेले टिकट लिएर भित्र बस्छन् भन्ने एउटा आशाका साथ हामीले कार्यक्रम सकारात्मक ढङ्गले यसलाई दिएका छौँ। सहयोग नै हुन्छ, सहयोगै हुन्छ भन्ने उद्देश्य साथ दिएका छौँ र हामीले किसानलाई अनुरोध पनि गरेका छौँ, कमसेकम आउने सबै उहाँका साधारण सदस्यहरूलाई एउटा एउटा टिकटको व्यवस्था किसानले गरिदियोस् भनेर आग्रह गरेका छौँ। त्यसमा उहाँहरूले सकारात्मक ढङ्गले हामीलाई वचन दिनुभएको छ, हामीलाई आशा छ 2,000-3,000 टिकट किसानले आफ्नो तर्फबाट बेचिदिनेछ भन्ने हामीलाई आशा छ। टिकटको कुरा गरिहाल्नुभयो, कति तय गर्नुभएको छ टिकटको प्रकारहरू? टिकटका प्रकारहरूमध्ये पहिलो कुरा त यो महोत्सवमा अवलोकन गर्न आउने जो अभिभावक हुनुहुन्छ हाम्रो 70 वर्ष बनाएका, उहाँहरूलाई हामीले फ्री टिकटको व्यवस्था गरेका छौँ, उहाँलाई कुनै प्रकारको टिकट लाग्ने छैन र अन्धा अपाङ्गको जो उहाँसँग सर्टिफिकेट छ वा कार्ड छ उहाँहरूलाई कुनै प्रकारको हामी टिकट लगाएका छैनौँ। जनरल मान्छेहरूको लागि सामान्य मान्छेहरूलाई हामीले 50 रुपियाँ टिकट बोकेका छौँ र विद्यार्थीहरूको लागि हामीले
40 रुपियाँ टिकटको हुन्छ र सिजनल टिकटको रूपमा 11 दिनको टिकट किन्ने व्यक्तिलाई जम्मा 300 रुपियाँ लिने कुरा गरेका छौँ, जो 27 रुपियाँ मात्रै पर्छ। त्यो सुरक्षा लगायतका अन्य व्यवस्थापन अभावमा के तय गर्नुभएको छ? सुरक्षा व्यवस्थापन आन्तरिक सुरक्षाको अभावमा हामीले एउटा सुरक्षा के अरे कम्पनीसँग एग्रिमेन्ट गरेका छौँ, जो हामी 12 जना आन्तरिक सुरक्षाको व्यवस्थामा लगाएका छौँ र अन्य थप सुरक्षाको भागमा जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालयसँग हामीले एग्रिमेन्ट अनि अनुरोध पत्र दर्ता गरेका छौँ र उहाँहरूले सुरक्षाको व्यवस्था पूर्ण रूपले दिन्छौँ भनेर हामीलाई जवाब दिनुभयो। महोत्सव स्थलभित्र मदिराको स्टल रहने कि नरहने? मदिराको पनि स्टल हुन्छ र हाम्रो छुट्टै एरियामा यो महोत्सवको पनि एउटा एरियामा थारू गाउँ जसको गेटै अलग बनाएर त्योभित्र मात्रै प्रयोग गर्न पाउने गरिकन त्यो विशेष गरेर थारूहरूको कला संस्कृति कल्चर पुरानो संस्कारलाई पनि त्यहाँ प्रयोग गर्न पाइने खाले कुरालाई महत्त्व दिएर हामीले चाहिँ छुट्टै थारू गाउँ निर्माण गरेर त्योभित्र मात्रै प्रयोग गर्न पाउने खाले कुरालाई सोच बनाएको छ। व्यस्तताका बावजुद हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई भन्नुभन्नु लाग्यो मैले चाहिँ सोध्न चाहेका केही कुराहरू छन् र हामीलाई हेर्ने तमाम साथीहरू यति बेला विश्वभर एकैसाथ हेर्नु भएको छ, हाम्रो फ्रिक्वेन्सी मार्फत एकैसाथ सुन्नु पनि भएको छ, हाम्रो अनलाइन मार्फत उहाँहरू चाहिँ सुनिराख्नु भएको छ। अब यहाँलाई चाहिँ त्यस्तो ठ्याक्कै मैले सोध्न चाहेको अनि यहाँलाई चाहिँ भन्नुभन्नु लाग्यो र सबैलाई अनुरोध गर्ने विषय के छ अन्तिममा? सबभन्दा पहिला त यो क्याम्पसले महोत्सव लाउँदैछ, क्याम्पसको प्राणमा कसरी महोत्सव लाग्ला भन्ने एउटा भ्रम हुनसक्छ। आदरणीय महानुभाव सबैलाई म अनुरोध गर्न चाहन्छु, क्याम्पस हाम्रो लम्की चौरादेखि 3 किलोमिटर पूर्व छ र हामी लम्की चौरादेखि 1 किलोमिटर दक्षिणतिर हामी मतलब फरक ठाउँमा हामी यो आयोजना गर्दैछौँ। दोस्रो कुरो शैक्षिक महोत्सव हुने र मदिराको कुरा गर्ने यो के हो भन्ने पनि भ्रम हुनसक्छ। हामीलाई त्यसैलाई थारू गाउँको सेपरेट व्यवस्था गरेर त्यो भित्र मात्रै सीमित समयमा सीमित टाइममा मात्रै प्रयोग गर्ने त्यसलाई पनि एउटा सिस्टममा त्यसको विकास गर्नुपर्छ भनेर सोच बनाएका छौँ। र तेस्रो कुरो धेरैमा के भ्रम छ भने अब यो कलाकार ल्याउने कलाकारलाई पस्ने राम रमाइलो गर्ने अनि यसको खासै उपलब्धि नहुने एउटा अक्षर समाजमा भ्रम छ। हामीले यो कुरोलाई यो महोत्सवबाट त्यो चिर्न ठुलो प्रयास गरेका छौँ, धेरै प्रकारका हामीले त्यसभित्र प्लानहरू बनाएका छौँ जो यो उद्देश्य राखेका छौँ। हामीले क्याम्पसको स्तर वृद्धि क्याम्पसको सहयोगार्थ भनेर जुन हामीले यो महोत्सव गर्दैछौँ यो महोत्सवका त्यो प्राप्तिका लागि हामी जुन किसिमको मेहनत गरेका छौँ योजना बनाएका छौँ यी सबै योजनाका प्रतिफल हामी पाउँछौँ र यो सफल हुन्छ भन्ने कुरामा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। त्यस कारणले यसप्रतिका नकारात्मक कुरोलाई छोडेर यसभित्रका रहेका अधिकतम सकारात्मक कुरोलाई यहाँहरूले ध्यान दिएर यो महोत्सवलाई आफ्नो क्षेत्रबाट अधिकतम सहयोग गरिदिन हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। धन्यवाद। आदरणीय श्रोताहरू तथा दर्शक महानुभावहरू यहाँहरूले यति बेलासम्म सुन्नुभयो, हामीले कुराकानी यहाँहरूको माझ प्रस्तुत गऱ्यौँ बखत बहादुर विष्ट लम्की बहुमुखी क्याम्पसका अध्यक्ष तथा सामाजिक व्यक्तित्व बखत बहादुर विष्टज्यूसँग कुराकानी यहाँले हेरिसक्नु भएको छ, रेडियोमा सुनिसक्नु भएको छ र यहाँलाई केही त्यस्तो जिज्ञासा लागेको छ यो महोत्सवको बारेमा उहाँले स्पष्ट पार्ने प्रयत्न गर्नुभएको छ, तर पनि यहाँलाई केही जिज्ञासा लागेको छ भने यहाँले हाम्रो अनलाइनको कमेन्ट बक्समा गएर हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासाहरू राख्नुहोला, सबै शिष्ट भाषामा राख्नुहोला, हामी फेरि पनि ती जिज्ञासालाई समाधान गर्नका लागि अझ सम्पर्कमा रहनेछौँ भन्दै यतिन्जेल हामीलाई हेर्नुभयो सुन्नुभयो यहाँ सबैलाई फेरि पनि एकपल्ट हृदयदेखि आभार प्रकट गर्दै म बसन्त जोशी आजको यो कार्यक्रम विशेष प्रस्तुतिबाट बिदा हुन्छु। नमस्कार।